सपोर्टेड बाई दारी बाई को चिया पसल। रमणीय परिदृश्य जीवंत रंगहरूले मोहित ईश्वरीय प्रकृतिको मिश्रण मनमोहक सौन्दर्यको रचना पवित्र शान्तिको एक सुरम्य चित्रपट प्राकृतिक अभिव्यक्तिमा बाँचेको भूमि शिखरहरूमा विस्मय र आश्चर्यको भावना साहित्य र कलामा एक शक्तिशाली प्रतीक मन्दिरहरूको रूपमा धार्मिक वैभव पुरातन मन्दिर र जीवन्त अनुष्ठानद्वारा अँगालेको नाजुक फुलको पखुण्डी बगैँचा प्राकृतिक सौन्दर्यमा एक लिपि धार्मिक र सौन्दर्यपूर्णता लुभियानी सुन्दरताको सिर्जना धर्म र सौन्दर्यको वास्तविकता प्रकृतिको उत्कृष्ट कृति बढीमालिका बढीमालिकाको अहिलेको परिस्थिति अवस्था हेर्दाखेरि यो सुदूरपश्चिमको नभई नेपालकै सान्दर्भिक रमणीय स्थल छ। बढीमालिकाको सामिप्यमा रहेका टापुहरू छन् जो चानन शङ्कर भन्ने अन्य चाहिने त्यहाँका ती पाटनहरू छन्। त्यहाँको दृश्य अवलोकनले गर्दाखेरि पर्यटकको मन लोभ्याउने खालको त्यो छन्। तर वास्तविक भौतिक विकासको सन्दर्भमा बढीमालिकाको जुन मन्दिर स्थापना भएको ठाउँ छ त्यहाँ उनीहरू केही त्यति राम्रो व्यवस्थापन भएको छैन। पाँचौँ दिन त्रिवेणी धार्मिक यात्रीले भरिँदै थियो। रुद्रा वेणु र क्षीर नदीको सङ्गम स्थलमा रुद्रकुण्ड छ। शतरुद्रको पूजा र त्यसमा स्नान तर्पण गर्दै करोडौँ कुलको उद्धार हुँदै थियो। यस क्षेत्रमा पवित्र हृदयले पाइला टेक्दै मनुष्यहरू आफ्ना कष्ट र दुःखबाट मुक्ति प्राप्त गर्दै थिए। मनको शान्तिका लागि हामीले पनि त्रिवेणीमा स्नान गऱ्यौँ र शुद्ध भएर त्रिवेणीका फाट निहाल्न थाल्यौँ। राक्षस ढुङ्गा हेर्नेको ताती नै थियो। किम्बदन्ती अनुसार राक्षसहरूलाई देवीको शक्तिले ढुङ्गाको आकृतिमा दफनाएर बनेको भन्ने रहेको छ।
हिमालयको काखमा अवस्थित हिमत्तखण्ड नेपाल जहाँको संस्कृति सनातन आय धर्ममा समाहित भएर युगौँ युगसम्म चलायमान छ। अनादिकालदेखि नै यही नेपाली धरतीमा मानव जातिले आफ्नो आत्मबल वृद्धि, आत्मसन्तुष्टि, शान्ति, समृद्धि र आनन्दका लागि यो पवित्र पावन पुण्यदायक दिव्य हिमशिखर तीर्थ त्रिवेणी र देवदेवीका वासस्थानमा पुगी पूजा आराधना गर्दा सृष्टिपालक र सङ्घारकर्ताका रूपमा मान्दै आएका छन्। त्रिवेणी मालिका क्षेत्रको धार्मिक दृष्टिले अति पवित्र र प्राकृतिक दृष्टिले निकै सुन्दर स्थान हो। बढी मालिका देवीका भक्तहरू पूजा आराधना गर्दै द्वादशीको दिन त्रिवेणी क्षेत्रमा प्रवेश गर्दैछन्। द्वादशीका दिन डोटी क्षेत्रबाट गोरखनाथ र कर्णाली क्षेत्रबाट चन्दननाथको टाँगो पनि आउँछ। यो चन्दननाथको टाँगो हो। यसै गरी गोरखनाथको टाँगो पनि त्रिवेणीमा प्रवेश गर्दछ। प्राचीन समयदेखि प्रचलन र परम्परालाई व्यवस्थित गरी अमरसिंह थापाले डोटीका गौँडाबाट सरकारी पूजा सामग्री पेटारो, दिपाइलका भुरुणी, खप्तडका निगालाको एक जोलो बुट्टे नली लिएर श्रावण औँसीको दिन देवीको दर्शनका लागि बाजाकाजा, सिँगारिएको डोली, सैनिकको टुकडीको सलामीका साथ कलश मङ्गलको जय जयकार गर्दै सिलगढी शैलेश्वरीको परिसरमा तयार हुन्छन्। डोटी क्षेत्रबाट देवीको दर्शन गर्न चाहने भक्तजनले पञ्चकोशी तरेर मालिका थली पुग्नुपर्ने परम्परा छ। त्यसरी नै जुम्ला चौगान क्षेत्रबाट पनि मालिका यात्रा जुम्ला चन्दननाथको स्थानबाट श्रावण शुक्ल पञ्चमीबाट सुरु भई विभिन्न स्थानमा बास बस्दै त्यसै द्वादशीका दिन त्रिवेणी थलीमा पुग्दछन्। विष्णु प्रसाद उपाध्याय रेग्मी, चन्दननाथ नगरपालिका वडा नम्बर 9 एवं म जिल्ला प्रशासन कार्यालयबाट सरकारी पुजारी र यो बढी मालिकाको यात्रा तयको कुरा गर्ने हो भने विक्रम सम्वत 1771 सालदेखिको चाहिँ शुभारम्भ मानिएको छ। अनि किंवदन्ती र इतिहासहरू कुरा हेर्दाखेरि र त्यसरी आउने क्रममा डोटी र जुम्लाले चाहिँ अहिले 310 यात्रा तय गरिरहेको छ। अहिले 2080 सालमा जुनसुकै पर्वले जुनसुकै महत्त्वले आफ्नै अस्तित्व बोकेको हुन्छ अरे। मानिलिउँ कसैकोलाई पाउ पर्नु, त्यो चरण ढोग गर्नु, त्यो पनि अस्तित्व हो अरे। किन जसको स्पर्शबाट चाहिँ ऊर्जा शक्ति प्राप्त होस् भन्नाको निमित्त किन ढोग गर्नुपर्छ, त्यस्तै चाहिँ भगवतीको पूजा हामीले संस्कार हरायौँ भनेपछि पुरानो सरकारले हरायो भने नयाँ परिवर्तन हुँदैन। त्यसैले नयाँले भन्दा पनि पुरानोलाई यथावत राख्नुपर्छ भनेर यो हामीले चाहिँ जुन चाहिँ सबै लेखाहरूलाई हामीले यसरी बताउनु होस् हरिओम तत्सत है त। यो परम्परा सुर्तिसाईले चलाएका थिए। हरेक वर्ष सुर्तिसाई चन्दननाथको पेटारोसहित आउने गर्नुहुन्थ्यो अरे। अहिले आएर यही परम्परा एक सुबेदार, एक हवलदार र 4 सिपाही जुम्लाबाट आउने परम्परा बस्यो। आजकल जुम्ला क्षेत्रबाट आउने चन्दननाथको टाँगो जुम्लाको चन्दननाथको थलीबाट आउने गर्दछ। कालीकोट जिल्लाको बर्खेल पुजारीहरू आफ्नो निवासबाट देवीको पर्व पूजाका लागि श्रावण शुक्ल नवमीका दिन पुजारी निवासमा रहेका बढीमालिका देवीका मूर्तिहरू आशा गुर्जा तथा पूजा सामग्रीका साथ भजन कीर्तन मङ्गलसहित द्वादशीका दिन त्रिवेणी पुग्ने गर्दछन्। पैमा पुजारीको पर्व पूजा फरक किसिमको छ। बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाको पैमा साबिकको कैलाशमाडौँ गाउँ विकास समितिमा पर्दछ।
मूल पैमा पुजारीको टोली सम्पूर्ण तयारीका साथ आजको दिन मालिका मन्दिरमा पुग्ने गर्दछन्। पुजारीहरूमध्ये एक टोली भने अनिवार्य रूपमा देवीको पूजाका लागि त्रिवेणी आउने गर्दछन्। सुरक्षाका लागि त्रिवेणीमा नेपाल रेड क्रस, स्काउट, नेपाल प्रहरी, सशक्त प्रहरी र नेपाल सैनिक तैनात गरिएका थिए। त्रिवेणी भजन कीर्तनको आवाजले गुन्जायमान थियो। हामी भने हाम्रो टिमका सदस्य यज्ञराज खड्काको जन्मोत्सव मनाइसकेर मिठो निन्द्रामा हराएका थियौँ। अडतिस सय सत्तरीदेखि 39 सय मिटरको उचाइमा रहेको यो समथर मैदानमा उभिएर चारैतिर नजर घुमाउँदा जीवनका सम्पूर्ण तितामिठा क्षणहरू बिर्सिएर एक भावुक कवि झैँ प्रकृतिमा मानव हृदय लुक्न पुग्दछ। यात्रीहरू धन्य परमेश्वरी माता मालिका भन्दै यस पवित्र पावन भूमिमा प्राकृतिक सौन्दर्यसँग केही क्षणका लागि भए पनि बोल्दछन्। स्वर्ग सम्मान यो भूमिमा सबै भक्तजनहरू जगत जननीको नाम जप्तै दुःख कष्टको प्रवाह नगरी एक रात बडो उमङ्ग र भक्तिभावका साथ देवीको स्तुति मागल गाउँदै कठ्याङ्ग्रिने जाडोसँग स्वच्छ पवित्र हृदयले देवीका करुणा कृपाले गङ्गा त्रिवेणीको जलमा स्नान गर्दैछ। बिहान सूर्योदयसँगै गोर्खाली पल्टन र बर्खाल पल्टन त्रिवेणीमा स्नान गर्दैछन्। यति बेलासम्म करिब आधा जति तीर्थयात्रीहरू मालिका स्थानतिर लागिसकेका छन्। नेपालको झन्डासहित चन्दननाथको टाँगो त्रिवेणी धाममा छत्रको स्नानका लागि प्रवेश गर्दैछ। छत्र नुहाउने बेला बर्खाल पुजारी विशेष पहिरनमा रही छत्र शिरमा राखी काँधमा चढेर त्रिवेणीको सङ्गममा आउँछन्। त्यहाँ गोर्खाल र बर्खाल टोली बीच भेटघाट हुन्छ र परिचय पनि हुने गर्दछ। भेटघाटका क्रममा कर्णाली क्षेत्रबाट डोटीलाई एक जोलो लाडु दही दिने र डोटीले कर्णालीलाई खप्तरका देउलाको एक जोलो नली जनै सुपारी दिई एकअर्काको स्वागत गर्दछन्। डोटी क्षेत्रबाट गोरखनाथ र कर्णाली क्षेत्रबाट चन्दननाथको टोली त्रिवेणीमा स्नानको लागि प्रवेश गर्ने गर्दछ। बर्खाल पुजारीले पहिले छत्र र देवीका प्रतिमाहरूलाई नुहाउँछन्। त्यसपछि दुवै टोलीको गण्यमान्य व्यक्तिलाई पुजारीले छत्रद्वारा नुहाउन सुरु गर्दछन्। छत्रको छापका लागि त्यहाँ भएका सबै तीर्थयात्रीहरू त्रिवेणी सङ्गममा जम्मा हुन्छन् र छत्रका लागि तानातान र हानाहान पनि हुन्छ। यसरी हेर्दा एकछिनका लागि पुराणमा उल्लेखित भएका राक्षस र देवीका बिचमा यो क्षेत्रमा भएको युद्धको स्मरण गराउँछ। छत्र तानातानको मुख्य उद्देश्य भनेको छत्रको पानीले नुहाउनु हो। प्रचलित जनश्रुति अनुसार जुन टोलीले छत्रबाट पहिले नुहाउन सक्छ त्यो क्षेत्रमा अशान्ति अनिष्ट कार्य हुँदैन र त्यो क्षेत्रमा सुख शान्ति कायम हुन्छ अरे। अर्को मान्यता अनुसार त्रयोदशीका दिन बिहान बडीमालिका देवी पनि त्रिवेणी सङ्गममा स्नान गर्न आउने हुँदा यो बेला देवीको स्नान गर्ने साइत पर्ने हुँदा सो दृश्य मानवले नदेखुन् लोभ र आशामा भुलिरहन् भनी देवीको छलबाट नै रचिएको घटनाका रूपमा पनि यसलाई मानिन्छ। अन्त्यमा पुजारीले छत्रलाई आफ्नो पक्षमा लिएर देवीको जय जयकार गर्दै त्रिवेणी सङ्गम परिक्रमा गर्दै आफ्नो पालमा फर्किन्छन्। छत्र नुहाउने विधिमा पैमा पुजारीको कुनै पनि भूमिका रहँदैन। यसरी बर्ख्याल पुजारीले छत्र नुहाइसकेपछि दान दक्षिणा दिँदै देवीको जय जयकार गर्दै
टाँगो पूजा सामग्री सहित मालिका देवीको थलीमा प्रस्थान गर्ने गर्दछन्। यस वर्षको धार्मिक यात्रामा सहमतिमा छत्र तानातान नभएपछि हामीले दर्शकका निम्ति विगत वर्षको भिडियो क्लिप प्रयोग गरेका छौँ। यस वर्ष छत्र तानातान नगर्नुको मुख्य समस्या सीमा विवाद थियो। सीमा विवादले अलि ठुलो नै असर परेपछि सुरक्षालाई मध्यनजर गर्दै रोकिएको थियो। धार्मिक पाटो अनुसार त्रिवेणी खोलापारी बर्खाल राज्य र त्रिवेणीवारी गोर्खाल राज्य रहेको मानिन्छ। तर नेपाल सरकारको नापी अनुसार त्रिवेणी क्षेत्र सुदूरपश्चिम प्रदेश बाजुरा जिल्लाको त्रिवेणी नपाको 6 र 7 नम्बर वडामा पर्दछ। कर्णाली प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र डिभिजन वन कार्यालय कालीकोटले निर्माण गरेको धर्मशाला वातावरण मैत्री नभएकोले हामीले विरोध गरेका हौँ। तर हाम्रो समूह विकास विरोधी नभएको जानकारी गराउन चाहन्छौँ। त्रिवेणीमा कङ्क्रिटको प्रयोग गर्दा प्रकृतिको विनाश भएको र प्राकृतिक सुन्दरतामा दाग लगाउने काम भएकोले हामीले पर्यटन क्षेत्र प्रबन्धनका निम्ति यो पहल कदम चालेका हौँ। त्यो दिन त्रिवेणी छोडेर मालिका पुगिसक्नुपर्ने भएकाले सबै आआफ्नो खुट्टालाई बढीमालिकातिर बढाइरहेका हुन्छन्। तीर्थयात्रीको शक्तिले भएसम्म बढीमालिका छिटो पुगेर पालका लागि ठाउँको बन्दोबस्त गर्ने गर्दछन्। आज हाम्रो टिम पनि दुई समूहमा विभाजित भएका छौँ। मनोज र सञ्जय बढीमालिकामा पाल व्यवस्थापनका लागि बिहानै हिँडेका छन् भने हामी धार्मिक यात्राका लागि पछाडि छौँ। त्रिवेणीबाट निस्केको गोर्खाली र बर्ख्याल फौजको बिचमा देवीको मन्दिरमा चढाउनका लागि लिएको टाँगो कसले पहिले पुर्याउने भनी प्रतियोगिता नै हुन्छ। त्रिवेणीबाट माथि उक्लँदै गर्दा भेडाओडादेखि बरमाङ्ना जोगी पहिरोमा हिँडिरहेका यात्रीहरूको लाम निकै रमाइलो देखिन्छ। शङ्करनाथ रे महादेवा शम्भो महादेवा तेरा डमरू डम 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 बजता जाए रे हो ओम नमः शिवाय शम्भो ओम नमः शिवाय शंभु ओम मेरा भोला है भंडारी करे नंदी की सवारी शंभुनाथ रे शंकर नाथ रे भोले नाथ रे गोरा भांग रगड़ के बोली तेरे साथ है भूतों की टोली शंभुनाथ रे शंकर नाथ रे भोले नाथ रे महादेवा महादेवा तेरा डमरू डम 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 बस तो जाए रे हो ओम नमः शिवाय शंभु ओम नमः शिवाय ओम नमः शिवाय शंभु ओम नमः
सिर से तेरे बहती गंगा, नाम तेरा जब लेता चंगा, नाम तेरा जब लेता लेता। वर माग्नमा यात्रीहरू सबैले मालिका देवीसँग वर माग्दछन्। आफूले मनमा सोचेको अथवा देवीसँग माग्ने वरको आकृति ढुङ्गामा बनाई त्यसैमा फुल अक्षता भेटी चढाई धूप दीपका साथ पूजाआजा गर्दछन्। सोही स्थानमा इच्छाएको वर प्राप्तिको कामना गर्दछन्। वर माग्नमा वर माग्दा मालिका माताले पुरा गरिदिने जनविश्वास रहिआएको छ। वर माग्नमा बनाइएका घरका आकृति चारैतिर देख्न सकिन्छ। बरमाङ्नाबाट केही क्षणको बाटो हिँडेपछि यात्रीहरू लौडी विनायकमा पुग्नुहुन्छ। सबैभन्दा पहिला त म सम्पूर्ण हेर्न लाग्नुभएको दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जुन माया दिइराख्नु भएको छ हामीहरूलाई, होइन, सुदूरपश्चिमको एउटा यो पर्यटकीय क्षेत्र बाजुराले को मार्फतले जो उहाँले माया गरेर आइराख्नु भएको छ, एकदमै उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यति धन्यवादले मात्र पुग्ने छैन, जो जो पनि यहाँ आउनुहुन्छ उहाँहरूले यो ठाउँको बारेमा बयान गरिदिनुपर्छ, यो ठाउँको बारेमा सम्पूर्णलाई भनिदिनुपर्छ, यो ठाउँको बारेमा प्रचार प्रसारमा सबैजनाले साथ दिनुपर्छ, ताकि यो स्वर्ग जस्तो सुन्दर बडीमालिका, होइन, आफैमा एउटा जिउँदो स्वर्ग हो मेरो नजरमा। म पाँचचोटि आउँदा पनि मेरो जो एक्साइटमेन्ट छ, जो बडीमालिकालाई हेर्ने जो एउटा भित्रबाट जो एउटा उत्सुकता हुन्छ त्यो अझ पनि कम भएको छैन। मलाई एभ्री टाइम जति बेला पनि आउँछु यो बाजुरा अझै यो बडीमालिका नयाँ लाग्छ। लौडी विनायकलाई शिवजीले आफ्नो लौडी बिसाएको स्थान मान्दै यात्रुहरू पनि यहाँ रहेको देवीको मन्दिरमा आफ्नो लौडी राखेर फुल अक्षता चढाई देवीको पूजा गरी आफूले बोकेको लौडी बक्साएर लिने गर्दछन्। लौडी विनायकको डाँडामा हामी पनि खाजा खाँदै रमाइलो दृश्य हेर्दै बिस्तारै अघि बढ्न थाल्यौँ। यसरी बढ्दै जाँदा त्यसको अगाडि मासटन्डी गुराउँटन्डी भन्ने स्थान आउँदछन्, जहाँ तीर्थयात्री अन्नको वर माग्दछन्, अन्न धन पुत्रको कामना समेत गर्दछन्। त्यसपछि अगाडि बढ्दै जाँदा भिड्की पर्ने पुगिन्छ। भिड्की पर्ने क्षेत्र एकदमै डरलाग्दो छ। टुप्पाबाट हेर्दा भिडको भाग देखिने यो क्षेत्रमा भिड्की पर्ने देवीको स्थापना छ, जसमा पाटनका फुल अक्षता चढाउँदै जय जयकार गर्दै अगाडि बढ्ने गर्दछन्। भिड्की पर्नेदेखि बडीमालिका मन्दिरसम्म बाटो अलि साँगुरो र अप्ठ्यारो छ, जहाँ चट्टानै चट्टान छ त्यसैमा साँगुरो बाटो। वरिपरि हेर्दा रिङ्गाटा लाग्ने यो बाटोमा यात्रुहरू सावधानी भएर देवीको नाम लिँदै देवीमा दृढ रहेर अगाडि बढ्ने गर्दछन्। अप्ठ्यारो र साँगुडो बाटो काटिसकेपछि केही समथल र भिरालो स्थान आउँछ, जहाँ बसेर केही क्षण आराम गरी आफूसँग भएका खानेकुरा खाँदै देवीको थलीमा देवीको कामनामा पुग्दछ। Thank you.
यहाँबाट बडीमालिकाको फेद स्पष्टसँग देख्न सकिन्छ। अब मन्दिर पुग्न ठाड्डै उकालो चढ्न पर्दछ। पछाडि आए गएका तीर्थयात्री नियाल्दै यसैको बिचैमा रहेको वासुधाराको दृश्यसँग आफ्ना श्वास फुलेको पनि महसुस गर्दछन्। बिचबिचमा थकाइ मार्दै वासुधारामा पुग्दछन्। त्यहाँ पुगेपछि मालिका देवी स्थान नजिकै पुगेको सम्झँदै आफ्ना भारी झोला बिसाई वासुधाराको जलसेचनका लागि तयार हुने गर्दछन्। वासुधारा जान साँगुरो बाटो छ। पङ्क्तिबद्ध भई जानुपर्ने र यात्रीहरूको घुइचोका कारण आरामका साथ यात्रुहरू प्रतीक्षा गरिरहन्छन्। वासुधारामा चट्टानबाट पानीका थोपा खस्दछन्। तिनै थोपालाई वासुधाराको जल मानिन्छ। उक्त जल शिरमा थाप्दै त्यहाँ रहेको देवीको थपनालाई पूजा गरी आफ्नो झोली झाम्टा उठाई बडीमालिका पुग्दछन्। वासुधाराबाट बडीमालिका पुग्न एक गौँडो उक्लिनु पर्दछ। अप्ठ्यारो एक गौँडो काटिसकेपछि बडीमालिकाको मन्दिर पुगिन्छ। त्रिवेणीबाट बडीमालिका मन्दिर पुग्दासम्म कठिन भए तापनि त्यस्तो दुर्घटना भने अहिलेसम्म भएको पाइएको र सुनिएको छैन। साँच्चिकै त्रिवेणीदेखि मालिका थलीसम्मको करिब आधा दिनको यात्रा जोखिमपूर्ण भए तापनि अति रमणीय छ। हामीले अघि भनेको वासुधारादेखि बडीमालिकाको बिचमा रहेको गौँडोलाई चानन गौँडो भनिन्छ, जहाँ नजिकै हामीले टेन्ट लगाएका थियौँ। चानन गौँडो पार गरेपछि जगदम्बा जननी बडीमालिका देवीका पावन भूमिमा पाइला टेक्ने गर्छौँ। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय ॐ शान्ति शान्ति शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। बडीमालिका पुगेका दर्शनार्थीले भोलि बढी भिड हुने हुनाले आज नै दर्शन गर्न थालिसक्नुभयो। हामी आजको लागि रात्रि दृश्य हेर्दै भजन कीर्तनको मिठो गुन्जायमान आवाज सँगै बडीमालिकाको पवित्र भूमिमा निन्द्रामा विलीन भएका छौँ। पुराणमा वर्णित केही शक्तिपीठ एवं दिव्य अवतारमध्ये मल्लिकागिरी पर्वतमा रहेकी जगत जननी माता मालिकाको महिमा अपरम्पार छ। मल्लिकागिरी पर्वतमा देवी उत्पत्ति हुँदा मालिका देवी नामले प्रसिद्ध देवी मणिलोकादि वासिनी माता सृष्टि कल्याण हेतुले उत्पत्ति भएकी हुन् भन्ने हिन्दू धर्मावलम्बीमा विश्वास रहिआएको छ। बडीमालिका देवी उत्पत्ति र देवभूमि मालिका सम्बन्धी विभिन्न रोचक पौराणिक कथाहरू तथा जनश्रुति यहाँको जनसमुदायमा रहेका छन्। श्री स्वस्तानी व्रत कथाको 10 अध्यायमा माता मालिकाको उत्पत्ति तथा महिमा विषयमा प्रष्टसँग वर्णन गरिएको छ। स्वस्तानी व्रत कथाको 10 अध्यायमा शिवजीकी अर्धाङ्गिनी सती देवीले आफ्ना पिता दक्ष प्रजापतिको यज्ञमा शिव निन्दा सहन नसकी यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरेपछि मृत्युशोकबाट बिहोल शिवजीले सतीदेवीको मृत शरीरलाई बोकी पृथ्वीका हिमाल पर्वतमालामा घुम्दा घुम्दा सतीदेवीको मृत शरीर कुहिएर खस्न थाल्यो। यसरी खस्ने क्रममा बाजुरा जिल्लाको मध्य भागमा अवस्थित मल्लिकागिरी पर्वतमा सतीदेवीको बायाँकुम पतन हुँदा यो क्षेत्रमा मल्लिकागिरी शक्तिपीठको उत्पत्ति भयो। सतीदेवीका अङ्ग पतनबाट बनेका 108 पीठहरू यो पृथ्वीमा शक्तिपीठका रूपमा उत्पत्ति भएका हुन्। यसरी प्राचीन मालिका क्षेत्रमा सतीदेवीको शरीरको बायाँकुम पतन भएको स्थानमा शक्तिस्वरूपा भगवतीको पूजाआजा गर्ने परम्पराको थालनी भई मल्लागिरी देवी मल्लिकागिरी देवी हुँदै मालिका देवीका रूपमा पूजा गर्न थालिएपछि बडीमालिका देवी भनी पुकारियो।
हजारौं आशा भरोसाकी देवी उत्पत्ति भएको यो पावन पवित्र भूमि बढीमालिका देवीको उत्पत्ति तथा देवी स्वयंले रोजेको स्थान देवताहरूले खोजेको यो मल्लिकागिरी क्षेत्र विशाल भक्तिभाव र भावनाले सत्य सिर्जाइरहेको छ। मल्लागिरी क्षेत्रलाई जो जसले जहाँ जताबाट हेरे पनि आफ्नै सामान्य उभिए झैँ देखिने धार्मिक महत्त्वभित्रको प्राकृतिक सौन्दर्य तथा अनुपम सुन्दरता बोकेको यो अलौकिक क्षेत्र प्राकृतिक सौन्दर्यभित्र धार्मिक महत्त्व बोकेको यो क्षेत्र प्राकृतिक सौन्दर्यले सिँगारिएको पृथ्वीको स्वर्ग झैँ र पवित्र तीर्थस्थलका रूपमा हिन्दू धर्ममा मान्ने गरिन्छ। वास्तवमा नेपाली संस्कृति चेतनाको आध्यात्मिक रूप हो जो नेपाली सांस्कृतिक जीवनको प्रतिध्वनिका रूपमा रहेको छ। यति भावना र विचारको ताना बानाले नै नेपाली राष्ट्रिय जीवन चरित्रका रूपमा यसलाई परापूर्व कालदेखि नै हामी मनाउँदै आएका हौँ। जहाँका पवित्र नदी यात्रीको अदम्य साहस अटुट सङ्कल्प र निष्ठालाई यहाँ मापन गर्न सकिँदैन रहेछ। यो विश्वास आज मात्र नभई युगौँ युग देखिएको सयौँ पाल लाखौँ ध्वज पताका सन्त महन्त तीर्थयात्रीहरू श्रावण शुक्ल चतुर्दशीका दिन मल्लागिरी पर्वतमा पुग्दछन्। अहिले पर्यटकको बढ्दो अवस्थाले उचित मौसममा आवत जावत भइरहेका छन्। हामी छजनाले पनि श्री बढीमालिकाको दर्शन गरिसकेपछि यज्ञबाट तिलक मागेर ओह्रालो झर्न थाल्यो। प्रख्यात मालिका तिलक टिपाईको कहानी सुन्दा मालिका तिलक टिपाईमा झगडा नै हुने गर्थ्यो अरे। कर्णाली प्रदेशका र बाजुराको माथिल्लो क्षेत्रका तीर्थयात्री यहाँबाट त्रिवेणी फर्किन्छन् भने हामी नाटेश्वरीको बाटो भएर फर्किनेछौँ। दर्शन गरी बढीमालिका मन्दिरदेखि पश्चिम शिखर ओह्रालो झर्दा नाग जस्तै ठाडो भिरालो चुचुरो झर्नु पर्दछ। यो निकै अप्ठ्यारो यात्रा हो जहाँ चट्टानी झाँझर छन् जहाँबाट पाइला पाइलाको भर गर्दै ओह्रालो झर्नु पर्दछ। अलिकति चिप्लियो भने कहाँ कता पुगिने हो त्यसको अत्तोपत्तो छैन। तर देवीका कृपाले अहिलेसम्म त्यस्तो अप्रिय घटना सुन्नमा आएको छैन। ओह्रालो झर्ने क्रममा केही तल बायाँतिर पर्वतको पखानमा दुईवटा नागको पुष्ट आकार सहित देखिन्छ जसलाई नागनागिनी डाँडा भनिन्छ। यो मालिकादेखि विष्णु पानीसम्मको भाग हो। त्यसको ठेक अर्थात् तल देखिने भाग नै विष्णु सङ्गम अर्थात् विष्णु पानी हो। ओह्रालोमा आफ्ना पाइला छिटो छिटो चाल्दै अगाडि बढ्ने सुरमा रहेका यात्रीहरू बाटामा अविलम्ब नगरी हतारमा खानेकुरा किन्दै खाँदै अगाडि बढ्दछन्। ओह्रालो चिप्लो बाटोमा त्यति अलमल्ल नगरी बाटामा धरमछिन्ने ढुङ्गा छाउपडी ओडार र धलपुरी दह हुँदै घना जङ्गल छिचोल्दै यात्रीहरू नाटेश्वरी देवीको स्थानमा पुग्दछन्। हामी पनि नाटेश्वरी मन्दिर अर्थात् नाचनथलीमा पुगेर अस्थायी घर निर्माणमा जुटेका छौँ। आजको यात्राबाट शुभरात्रि। महादेवविन्ता देवी नित्यस्थल निवासिनम् कोञ्ची नागेश्वरी चैव नागधर विभूपिता। बढीमालिका देवीको दर्शन गरी फर्किने क्रममा पश्चिमतर्फ आउने यात्रुहरूले एकबासपछि देवीको आराधना गर्ने अर्को प्रमुख देवी स्थान नाटेश्वरी देवीको निवास नाचनथली। हाम्रो स्थानीय बोलीचालीमा यस क्षेत्रमा अवस्थित देवीलाई नाचनथलीकी माई भन्ने पनि गरिएको छ। यो भौगोलिक विकटताभित्र प्राकृतिक सम्पदाको धनी र धार्मिक महत्त्व बोकेको क्षेत्र हो। यो क्षेत्र भगवान् शिव र देवी पार्वतीको नित्यस्थल तथा कोञ्ची देवीको वासस्थान हो भनेर सुरुमा भनिएको श्लोकमा उल्लेख छ।
बुढीगङ्गा नदीको पूर्वी क्षेत्र मालिकाको काखमा प्राकृतिक आँगनको मध्यभागमा अवस्थित नाटेश्वरी क्षेत्र र यहाँ नवनिर्मित भगवतीको मन्दिर परिवेश सदा हरियाली हुन्छ। साँच्चिकै स्वर्गतुल्य छ। मालिका मन्दिरबाट अलि तल आउँदा बर्म सरोवर पश्चिम घना जङ्गलको बिचमा रहेको एक चौरको छेउमा विभूषित महादेवी नित्यश्वरीको मन्दिर छ। नाटेश्वरीबाट अलि ओह्रालो लागेपछि साबिकको कैलाशमाडौँ गाउँ विकास समिति आउँछ। त्यसको सेरोफेरोमा पर्ने गाउँ र लुकेको किम्नी छडाको दृश्य कैद गर्ने अवसर पनि पाएका छौँ, जो अति नै रमणीय ठाउँ छन्। विशेष गरी हाम्रो त्रिवेणी नगरपालिकाबाट बढी मालिका र त्रिवेणी धाममा जाने जुन बाटाहरू छन्, हामी यो सडक बाटोभन्दा पनि पैदल मार्गलाई बढी प्राथमिकता दिनेछौँ। त अहिले पनि हामीले काटिएको यो नाचिनी बाटो जाने रोड माथि ठुलागढा भन्ने सम्म छ, त्यहाँबाट एक दिनको बास बढी मालिका पुगिन्छ। अब त्यहाँभन्दा माथि हामी सडक विस्तार गर्दैनौँ। सडक बनाएपछि तमामको भोलि के हुन्छ भने रोजगारका अवसरहरू घुम्ने सम्भावना हुन्छ, र अर्कोतिर त्यहाँका भएका जो अहिलेका प्राकृतिक सौन्दर्यता छ त्यो भोलि धाराशाही गएर जान्छ, बाढी पहिरो आउँछ, भुछे हुन्छ, अनेक प्रकारका चाहिँ पाटनको छेद विच्छेद हुने हुँदा हामी हाम्रो पालिकाबाट त्यो पटक्क गर्नेवाला छैनौँ। अरूले पनि सके जति त्यो नगरिँदो हुनु भन्ने मेरो आग्रह र अनुरोध छ। अर्थात् बढीमालिका भण्डारगृह कहिले बन्यो यसको लिखित प्रमाण भेटाउन सकेका छैनौँ। यसरी हेर्दा यो मन्दिर 2200-2400 शासनकालमा नै निर्माण भएको हो वा त्यस पूर्व नै निर्माण भएको हो, यकिन तिथिमिति पाइँदैन। पुजारीहरूले आफ्नै संरक्षणमा राखेको भण्डारगृहलाई पुनर्मर्मत गरी भण्डारगृहको मूल ढोका अगाडि सिंहमूर्ति र प्रतिमा स्थापना गरिएको छ। Oh,
यसको माथिल्लो तला खुला रहेको छ भने प्रत्येक तलामा देवीका साना साना मठहरू रहेका छन्। माथिल्लो तला जो खुला र फराकिलो छ त्यसैको एक छेउमा बढीमालिका देवीको नित्य पूजा स्थल रहेको छ। मूल ढोका दुईटा रहेको तीन तले यो भण्डार गृह ढुङ्गे पाखाबाट अहिले आएर ताम्रापत्रले छोपेको छ। बढीमालिका यात्रासँग जोडिएको तीर्थस्थल मौर्य क्षेत्रलाई झल्काउने अर्को भिडियो छिट्टै ल्याउनेछौँ भन्दै यसपछि हामी रानीसेन यात्रामा जोडिनेछौँ।